नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स YouTube च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube च्यानल नेपाली एडिटर्स YouTube च्यानल तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, तपाईलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी चाहिँ तपाईहरुले यदि तपाईको YouTube च्यानल अरूले तपाईको YouTube च्यानलबाट कन्टेन्ट यदि अरूले चोरेको छ भने त्यसलाई तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ भन्ने कुरा म यहाँ तपाईहरुलाई बताउन गइरहेको छु। र त्यो सामान्य कुरा छ, तपाईको चाहिँ YouTube आफैले त्यो हेर्न मिल्ने सुविधा गराइदिएको हुन्छ। कुनै वेबसाइटको सहारा लिनु पर्दैन। त्यही पनि कतिलाई थाहा नहुन सक्छ, त्यसैले गर्दा चाहिँ मैले यो भिडियो गराउँदै छु। सबैभन्दा पहिला त हाम्रो YouTube च्यानललाई तपाईले सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। र अघिल्लो भिडियोहरु जुन मैले एउटा बनाएको थिएँ स्मार्ट टिभीमा कसरी फ्रीमा च्यानल हेर्ने भन्ने यो भिडियो चाहिँ धेरैले मन पराइदिनु भयो। यही भिडियोको कारणले गर्दाखेरि मलाई एकदमै युट्युबमा भिडियोहरु अपडेट गर्नको लागि चाहिँ मलाई एकदम मन लागिरहेको छ। त्यसैले गर्दा मैले भिडियो फेरि बनाउँदै छु तपाईहरुको लागि। यो यदि तपाईले हेर्नु भएको छैन भने यो हेर्नु होला। यो चाहिँ अहिलेसम्म तपाईको 2000 प्लसले हेर्नु भएको छ। त्यस्तै गरी यदि तपाई मसँग जोडिनु चाहनुहुन्छ भने पनि तपाईले चाहिँ फेसबुकमा गएर तपाईको चाहिँ facebook.com/shinysuraj1 यदि हाल्नु भयो भने तपाई सिधा मसित जोडिन सक्नुहुन्छ। र त्यस्तै गरी यदि तपाईले चाहिँ हाम्रो पेजलाई यदि फलो गर्न चाहनुहुन्छ भने facebook.com/editvideo टाइप गर्नुभयो भने चाहिँ तपाईले यो पेजलाई लाइक गर्नुभयो भने हाम्रो अपडेटहरु यसमा आउने छन्। भन्दै अब चाहिँ प्रसंगतिर जाउँ। र यदि तपाई चाहिँ आफ्नो YouTube च्यानलमा भएको कुरा अरु कसैले राखेको छ कि छैन भनेर यदि थाहा पाउन चाहनुहुन्छ भने तपाई चाहिँ सुरुमा आफ्नो फेसबुक लगइन गर्नुस्। म यहाँ अलरेडी लगइन छु। त्यसपछि गएर तपाई चाहिँ यो कर्नरमा रहेको यो गोलो आइकन छ, त्यसमा चाहिँ क्लिक गर्नुस्। त्यसपछि गएर तपाईको YouTube स्टुडियो भन्ने छ हैन, यहाँ जानुभयो भने तपाईले चाहिँ यस्तो प्यानल खुल्छ। र यदि तपाईले यो छैमा कपिराइट भन्ने छ, यो कपिराइटमा यदि क्लिक गर्नुभयो भने तपाईको चाहिँ यो म्याचेस भन्ने छ हैन। यो म्याचेसमा चाहिँ तपाईको भिडियो कसले युज गरेको छ भन्ने कुरा चाहिँ यहाँ देखाइदिन्छ हैन। जस्तै तपाईको म्याचिङ भिडियो यो म त अलपत्री पढ्छु भन्ने टोटल भ्यू चाहिँ 1.2k छ हैन। र यो कसले राखेको छ, सन्दीप थापा भन्ने च्यानलबाट भएको छ। र तपाईको भिडियोको कति % भाग चाहिँ त्यो भिडियोमा युज गरेको छ भनेर पनि देखाइदिन्छ। जस्तै 100% हैन, मेरो भिडियो जे छ त्यही भिडियोलाई कपी गरेर उहाँले राख्नु भएको छ हैन। मैले यहाँ खोलेर हेर्छु। ल हेर्नुस्, यो भिडियो मेरो हो र उहाँले चाहिँ यो भिडियो सन्दीप थापा भन्नेले चाहिँ यहाँ गर्नुभएको छ। त्यस्तै गरी बिर्सा मलाई, यो चाहिँ सुरज रसाइली अफिसियल YouTube च्यानलबाट यो भिडियो गएको छ। त्यस्तै गरी म त अल्पत्री पढ्छु भन्ने सनफराज अली भन्नेबाट पनि गएको छ, उहाँको भ्यू 462 छ। त्यस्तै उदय युथ क्लब भनेर त्यसमा चाहिँ रबिन भिडियोग्राफीमा चाहिँ मेरो यो थोरै पोर्सन गएको छ। अनि त्यो 10% भनेको छ यहाँ। त्यस्तै गरी नेपाली सिंगर भीम थारूको लेटेस्ट यो चाहिँ सिंगर भीम थारू भन्नेकोबाट गएको छ। यसमा चाहिँ 20% मेरो चाहिँ भिडियो छ। यस्तै गरी यहाँ सबै यो लिस्ट दिएको छ। अनि यसमा गएर तपाई रिमुभल रिक्वेस्टमा जानुभयो भने हैन, हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँ गएर रिमुभको लागि रिक्वेस्ट गर्न सकिन्छ। यदि हटाउन मैले यहाँ क्लिक गरेपछि हैन, यहाँ गएर मैले यदि रिक्वेस्ट गर्न छ भने चाहिँ यसलाई टिक लाउनुस् हैन।
जस्तै मैले यो भिडियो रिमुभ गर्नको लागि चाहिँ मैले उ गर्दैछु भने मैले कुन भिडियोलाई गर्ने हो त्यसलाई टिक लाउनुस्। जस्तै मैले उदाहरणको लागि मैले यसलाई टिक लगाएँ। त्यसपछि यो रिमुभ रिक्वेस्टमा क्लिक गरेपछि यो प्यानल खुल्छ हैन। त्यसपछि तपाईले यो सबै डिटेलहरु भरेर हैन रिमुभ द्याट नट अल कपिराइट कन्टेन्ट इज इलिजिबल फर रिमुभल भन्छ यहाँ भिडियो एड गर्न सक्नुहुन्छ। त्यसपछि कति पोर्सन भनेको चाहिँ इन्फ्रिङ भिडियो माई कन्टेन्ट भनेर देखाएको छ। त्यसपछि एफेक्टेड पार्टी कसलाई एफेक्ट गर्यो त्यो राख्ने, रिलेसनशिप हैन, नेम अफ कपिराइट अनर, त्यसपछि गरे कन्ट्री कुन देशको, अनि फोन नम्बर, यी सबै डिटेलहरु भरेर तपाईको यी कुराहरु पाउनुहुन्छ। जस्तै जिप कोड पनि पाइन्छ यही गुगलमा खोज्यो भने तपाईको एरियाको हैन। त्यो सबै भरिसकेपछि रिमुभल अप्सनमा जाने र यी सबै चाहिँ तपाईको आई हेभ गुड फेथ भनेर यो लिगल एग्रिमेन्ट हो यो हैन। यसलाई सबैलाई टिक लगाउने र सिग्नेचर भन्ने हुन्छ हैन। त्यो सिग्नेचर चाहिँ तपाईको गुगलमा एउटा सिग्नेचर राखिएको हुन्छ गुगल आइडीमा। त्यो सिग्नेचर तपाईले जस्तै मेरो नाम छ यहाँ मिमबहादुर सुनार भनेर मैले सुनार गरे भने मेरो यो नाम हुन्छ। त्यस्तै तपाईको एउटा सिग्नेचर हुन्छ। त्यो सिग्नेचरलाई गरिसकेपछि सबमिटमा क्लिक गर्नुभयो भने तपाईको केही समयपछि चाहिँ उले के अरे युट्युबले त्यो रिमुभ गरिदिन्छ। अथवा त्यसमा चाहिँ तपाईले स्ट्राइक पनि पठाउन सक्नुहुन्छ हैन। तपाई उनीहरुको च्यानललाई प्रभाव नपार्ने हिसाबले रिमुभ गराउन पनि सक्नुहुन्छ र स्ट्राइक दिन पनि सक्नुहुन्छ। त्यो तपाईको हातमा हुन्छ। र यहाँ गएर चाहिँ मैले यो दुईटा च्यानलमा चाहिँ पठाएको थियो यसरी आउँछ। यदि तपाईको रिक्वेस्ट रिजल्भ भएको छ भने तपाईको चाहिँ यसरी यहाँ आएको हुन्छ। भिडियो रिमुभ भन्छ, भिडियो रिमुभ भन्छ हैन। मेरो भिडियोको पोर्सनहरु चाहिँ त्यसरी चाहिँ युज गरेको भएर मैले रिक्वेस्ट पठाएको थिएँ। त्यस्तै गरेर तपाईले चाहिँ आफ्नो भिडियोको रिक्वेस्ट चाहिँ पठाएर गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ अरूले हाम्रो भिडियो युज गरेको छ कि छैन भनेर चाहिँ हामीले थाहा पाउन सकिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा चाहिँ हाम्रो युट्युब च्यानललाई सपोर्ट गर्नु होला, किनभने हामी गलत कन्टेन्ट बनाउँदैनौँ र भ्यू पाउने आशमा चाहिँ नराम्रो कुराहरु पनि गराइदैनौँ। थोरै सब्स्क्राइबर होस् तर राम्रो होस् भन्ने हिसाबले हामी भिडियो बनाउँछौँ। आगामी दिनमा तपाईहरुको माया र सद्भावको एकदमै खाँचो रहनेछ भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल तपाईहरुकै च्यानल।